नमस्कार। प्राइम न्यूजमा स्वागत छ। म दृष्टिवाणी धिताल। म संगीता कटुवाल। सुरु गरौं अहिलेसम्मका हेडलाइन्सबाट। नो नट अगेन अभियानलाई कारवाही नगर्न सर्वोच्चको अल्पकालीन अन्तरिम आदेश। निर्वाचन आयोग लगायत विपक्षीसँग लिखित जवाफ माग। न्यायालयमा हस्तक्षेप नगर्ने दलहरूको प्रतिबद्धता गफमै सीमित। 9 महिनासम्म सर्वोच्च अदालत कायम मुकायमकै भरमा दलीय हस्तक्षेपकै कारण न्यायालयको शाख गुमाउँदै। काठमाडौँ 5 मा रोचक भिडन्त। ह्याट्रिक गर्ने दाउमा पोखरेल जित निश्चित रहेको दाबी। तनहुबाट आएका प्रदीप पनि उत्साही, पोखरेललाई हराउने विश्वास। हाम्रो नेपाली पार्टीले सार्वजनिक गर्यो घोषणा पत्र। भ्रष्टलाई जेल हाल्नेदेखि बलात्कारीलाई नपुंसक बनाउने सम्मको योजना। 5 वर्षमा स्वास्थ्य सेवा निःशुल्क। नयाँ दिल्लीमा प्रदूषण बढेसँगै नेपालमा पनि जोखिमको खतरा। पूर्व तयारी शून्य। प्रदूषण मापन यन्त्र पनि बिग्रिएर काम नलाग्ने स्थितिमा। तान्जानियाको एउटा यात्रुवाहक विमान अवतरण गर्ने क्रममा भिक्टोरिया तालमा दुर्घटनाग्रस्त। 43 यात्रुमध्ये 26 जनाको उद्धार। बाँकीको खोजी कार्य जारी। र T20 विश्वकप क्रिकेटमा नेदरल्यान्डसँग पराजित भएपछि दक्षिण अफ्रिका बाहिरियो। भारत, न्युजिल्यान्ड, इङ्ल्यान्ड र पाकिस्तान अन्तिम 4 मा। प्राइम न्यूज अब विस्तारमा। आचार संहितालाई कडाइका साथ कार्यान्वयन गर्न लागि परेको निर्वाचन आयोगका केही कदम भने आलोचनाको विषय बन्न थालेका छन्। कुनै सञ्चार माध्यमलाई समाचार लेखेकै भरमा कारबाही सिफारिसदेखि सामाजिक सञ्जालमा व्यक्त भएका अभिव्यक्तिलाई आचार संहिताका नाममा आयोगले अंकुश लगाउन थालेको छ। संवैधानिक हकका रूपमा रहेको अभिव्यक्ति स्वतन्त्रता खोसिएको भन्दै पछिल्लो समय आयोगको आलोचना हुन थालेको हो। एक रिपोर्ट। निर्वाचन आयोगले आचार संहिताको बहानामा नागरिकको अभिव्यक्ति स्वतन्त्रतामाथि धावा बोलेको भन्दै आलोचना हुन थालेको छ। निर्वाचन आयोगले केही दिन अघि नो नट अगेन नामको फेसबुक पेजले आचार संहिता उल्लङ्घन गरेको भन्दै बन्द गर्न चेतावनी दियो, जसको चौतर्फी विरोध भएपछि आयोगले अझै स्पष्ट पार्न खोज्यो। तर आयोगको उक्त निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट दायर भयो। तर सर्वोच्च अदालतले नो नट अगेन सम्बन्धी रिटमा कारबाही अघि नबढाउन निर्वाचन आयोगलाई अल्पकालीन अन्तरिम आदेश जारी गर्यो। सर्वोच्चका हरिप्रसाद फुयालको एकल इजलासले अल्पकालीन अन्तरिम आदेश मार्फत आयोगलाई कारण देखाऊ आदेश दिएको हो। अदालतको आदेशपछि फैसलाको लागि दुवै पक्षलाई छलफलका लागि बोलाएको छ। यो सँगै आयोगले चालेको कदम गलत देखिएको छ। त्यस्तै एउटा समाचार लेखेकै भरमा एउटा अनलाइन सञ्चार माध्यमलाई त 24 घण्टे स्पष्टीकरण सहित उक्त समाचार हटाउन नै निर्देशन दियो, जबकि उक्त समाचारमा उम्मेद्वारको चरित्र हत्या भन्दा पनि उम्मेद्वारको छोरा अमेरिकामा भर्ती भएको उल्लेख छ। तर यसलाई आयोगले भने चरित्र हत्या गर्ने, चुनावमा असर गर्ने मनसाय राखेर समाचार लेखिएको भन्दै हटाउन निर्देशन दिएको बताउँछ। कुनै कारणबाट चाहिँ अब समाचार अपोस्ट छ र यो निर्वाचनसँग जोडिएको विषय छ र अनि यसरी चाहिँ गलत लेखियो भनेर, किन त यो त छोटो अवधि छ। एउटा गलत न्युजहरू त्यसरी सम्प्रेषित भए अब न्युजको सत्यता पनि हुनसक्छ, गलत पनि हुनसक्छ, तर त्यसले त निर्वाचनको उम्मेदवारलाई पुर्याउने क्षति त पुर्याइसकेका हुन्छ। त्यसैले कतिपय कुराहरू भेस्टेड तरिकाले पनि सम्प्रेषित भएको हुनसक्छ। बेला बेलामा निर्वाचन आयोगले समग्र सञ्चार माध्यमलाई नियन्त्रणको प्रयास गरिरहेको पनि आरोप लाग्ने गरेको छ। यो भन्दा अगाडि पनि सञ्चार माध्यमको अनुगमन कसले गर्ने भन्नेमा विवाद भएपछि आयोगले प्रेस काउन्सिललाई पत्र लेखेरै सञ्चार माध्यमहरूको अनुगमन गर्न भनेको थियो। तर बेला बेलामा आयोगका गल्ती र कमजोरीले गर्दा आयोगकै कारण निर्वाचन निष्पक्ष भन्दा पनि पक्षपाती हुने हो कि भन्ने आशंका जन्मिएको छ। पटक पटक सत्तामा पुगेका दलहरूले फेरि चुनावी प्रतिबद्धता जारी गर्दै प्राथमिकताका साथ भनेका छन् स्वच्छ, जनमुखी, राजनीतिक हस्तक्षेप रहितको निष्पक्ष न्यायालय। तर उनीहरूको भनाइ र गराइमा कति अन्तर छ भन्ने थाहा पाउन सर्वोच्च अदालतको नेतृत्व 9 महिनासम्म कायम मुकायमको भरमा चलेको दृष्टान्तबाट प्रष्ट हुन्छ। एक रिपोर्ट। सत्तारूढ प्रमुख दल कांग्रेसले सार्वजनिक गरेको घोषणा पत्रमा न्यायालय लोकतान्त्रिक सुशासनको मुटु भएकाले त्यहाँका समस्याको दीर्घकालीन समाधान खोज्दै संवैधानिक सर्वोच्चता र विधिको शासनको लागि स्वतन्त्र न्यायपालिका हुने प्रत्याभूति गर्न
कटिबद्ध भएको उल्लेख छ। त्यस्तै नेकपा एमालेको घोषणापत्रमा कानुनको शासन, स्वतन्त्र न्यायालय, शक्ति पृथकीकरण, नियन्त्रण सन्तुलन र जनताका हक अधिकारको प्रत्याभूतिको पक्ष पोषण गरिने उल्लेख छ। त्यस्तै नेकपा माओवादी केन्द्रको घोषणापत्रमा राज्यको शक्ति पृथकीकरण र सन्तुलित सिद्धान्तलाई कार्यान्वयन गर्न न्यायाधीशको मनोनयन प्रक्रियामा नै सुधार गर्ने उल्लेख छ। त्यस्तै नेकपा यसको घोषणापत्रमा स्वतन्त्र र मर्यादित न्यायपालिका र न्याय सेवालाई जनमुखी बनाउनको लागि पहल गरिने उल्लेख छ। तर दलहरूको भनाइ र गराइमा कति अन्तर छ भन्ने विषय सर्वोच्च अदालत 9 महिनादेखि कायम मुकायमको भरमा चलेकोबाट प्रश्न हुन्छ। चोलेन्द्र शमशेरलाई महाभियोग लगाएपछि दीपक कुमार कार्की कायम मुकायम भए। उनी पनि निवृत्त भएपछि अहिले हरिकृष्ण कार्की कायम मुकायम छन्। राजनीतिले न्यायालय थिलो भएको भनी आलोचना भइरहँदा दलहरू भने निष्पक्ष स्वतन्त्र न्यायालयको वकालत गरेर थाक्दैनन्। न्याय क्षेत्रका जानकारहरूले दलहरूकै कारण न्यायालयले साख गुमाउँदै गएको बताउँछन्। उनीहरू के सोच्छन् भने सम्पूर्ण एक्टिभिटी राज्यका सम्पूर्ण एक्टिभिटीहरूको राज्यका सम्पूर्ण अङ्गहरूलाई स्वतन्त्र रूपमा छोड्ने भन्ने कुरा आफ्नो म्यानिफेस्टोमा लेख्छन् र प्र्याक्टिसमा लाँदाखेरि आफ्नो पद बलुक्ताको कारणबाट उनीहरूले जहिले पनि के भन्छ यो एकअर्काको हस्तक्षेपको नीति कार्यनीतिलाई अप्नाउँछन्। जस्तो अहिले तपाईँहरूको पार्लियामेन्ट डिजोल्भ गर्ने कुरा हो, न्यायालयमा चाहिँ हस्तक्षेप गर्ने कुराहरू, मुद्दामा सिफारिस गर्ने कुराहरू, यो किसिमको रूप हामीमा दिन प्रतिदिन बढ्दै गइरहेको छ। दलहरूले न्यायालयलाई स्वतन्त्र बनाउँछु भन्नुले उनीहरूले नै हस्तक्षेप निम्त्याइरहेको प्रश्न हुने कानुनका जानकारहरू बताउँछन्। संविधानले ग्यारेन्टी गरेको कुरा हो। अनि फेरि घोषणापत्रमा पनि म स्वतन्त्र बनाउँछु भन्नुको अर्थ नै कुनै न कुनै हदमा स्वीकारोक्ति हो। तर स्वीकारोक्ति हुँदाहुँदै पनि सुधारका लागि घोषणापत्रमा राखिएको होइन। फेरि पनि भोलि नियुक्तिको बेला आउँछ, फेरि पनि दलहरूले आफ्ना मान्छेलाई त्यहाँनिर छिराउँछन्। दल एवं तिनले नेतृत्व गरेको सरकारले अदालतको आदेशको कति अवज्ञा गर्छन् भन्ने एक उदाहरण हो 2070 सालमा सर्वोच्चले दिएको एक आदेश। सर्वोच्चले 2070मा नो भोट राइट टु रिजेक्टको व्यवस्था गर्न आवश्यक कानुन बनाउन निर्देशन दियो। तर अहिलेसम्म सरकारले कानुन बनाउनेतर्फ कुनै पहल गरेको छैन। न्यायाधीश नियुक्तिमै दलहरूले कोटा निर्धारण गर्छन् भन्ने विषय पनि नागरिकबाट लुकेको छैन। यतिसम्म कि सर्वोच्चमा कुन न्यायाधीशको इजलासमा मुद्दा पर्यो भनेर नै आदेश यस्तो आउला भनेर अनुमान गर्न सकिने स्थिति उत्पन्न भएको छ। समग्रमा न्यायालय राजनीतिक हस्तक्षेपका कारण जनविश्वास गुमाउने स्थितिमा पुगेको धेरैको आवाज छ। दलहरूले भनाइ र गराइमा एकरूपता ल्याउन पनि आफैमा शुद्धिकरण गर्न जरुरी छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले कुनै पनि मतदान केन्द्रमा पुनः मतदान गर्नुपर्ने स्थिति सृजना हुन नदिने गरी तयारी भइरहेको बताएका छन्। आइतबार झापाको बिर्तामोडमा आयोजित निर्वाचन आचार संहिता सम्बन्धी कार्यक्रममा उनले ठूलो प्राकृतिक विपत्ति बाहेक सुरक्षाका कारण वा अन्य कारणले पुनः मतदान गर्नुपर्ने अवस्था नआउने गरी तयारी भइरहेको बताएका हुन्। मङ्सिर 4 गते हुने प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचन भय रहित र निष्पक्ष ढंगले सम्पन्न गरिने उनको भनाइ छ। कुनै पनि एक मतदातालाई लोभ, लालच, धाक वा धम्कीका कारण मतदान गर्नबाट अप्ठ्यारो स्थिति सृजना गर्न नदिने गरी आयोगले देशभर सचेतनामूलक कार्यक्रम लिएर हिँडिरहेको उनले बताए। मतदान सम्पन्न गर्न गइरहेका छौं। झापामा कुनै ठूलो विपत्ति आइलागो प्राकृतिक विपत्ति त्यसको समानता संयुक्त रूपमै गरौँला, तर सुरक्षाको कारणले वा कुनै दल वा राजनीतिक दलको कारणले। प्रमुख आयुक्त थपलियाले निर्वाचनको सुष्ठुतासँगै लोकतन्त्र र अभिव्यक्तिगत स्वतन्त्रतालाई भरपूर उपयोग गराई निर्वाचनलाई सम्पन्न गराउन आयोग अघि बढेको जानकारी दिए। वर्तमान निर्वाचन प्रणाली अन्तर्गत कुनै दलले पनि स्पष्ट बहुमत ल्याउन नसक्ने तर्कसहित दलहरू गठबन्धन संस्कृतिमा अभ्यस्त हुन थालेका छन्। सत्तारूढ गठबन्धन र एमाले नेतृत्वको गठबन्धन यति बेला चुनावी मैदानमा छन्। गठबन्धन बनाएर चुनावमा होमिए पनि दलहरूले घोषणापत्र भने अलग अलग सार्वजनिक गरेका छन्। गठबन्धनको संयुक्त खाका ल्याउन भने दलहरू चुकेका छन्। एक रिपोर्ट। संसदीय निर्वाचनमा बहुमत ल्याउने तथा ठूलो पार्टी बन्ने चाहनाले राजनीतिक दलले सिद्धान्त, विचार र नीति नमिल्ने दलहरूसँग गठबन्धन गरेका छन्। कांग्रेसले माओवादी, नेकपा एकीकृत समाजवादी, लोसपा, राष्ट्रिय जनमोर्चासँग गठबन्धन गरेर चुनावी मैदानमा छ। यस्तै नेकपा एमाले जसपा, रापरपा नेपाल, परिवार दल लगायत साना दलसँग गठबन्धन गरेको छ। लामो समयसम्म गठबन्धन रहने दाबी गरेका दलहरूले चुनावी घोषणापत्र भने बेग्ला बेग्लै सार्वजनिक गरेका छन्।
दलहरूले 5 वर्षभित्र जनताको जीवनस्तर उकास्ने, रोजगारीको अवसर देशभित्रै सिर्जना गर्ने, मुलुकलाई समृद्धिको यात्रामा अगाडि बढाउने लगायतका सपना घोषणापत्रमा विगतमा पनि बाँडेका थिए। तर ती घोषणापत्रका प्रतिबद्धता सपनामा नै सीमित भए। दलहरूले अहिले फेरि पहिले जस्तै घोषणापत्र ल्याएका छन्। जनताको विकास र समृद्धिको यात्रालाई पूरा गर्ने अठोटसहित अधिकांश दलले आफ्नो घोषणापत्र पनि सार्वजनिक गरिसकेका छन्। लामो समयदेखि गराइ र भनाइमा फरक रहेका दलहरूले साझा एजेन्डा तयार नगरेर घोषणापत्र फरक सार्वजनिक गर्नुलाई कतिपयले जनभावनाको सम्बोधन गर्नुभन्दा पनि सत्ता प्राप्त गर्ने साधनको रूपमा दलको गठबन्धन भएको बुझेका छन्। अवसरको खोजीका लागि प्रयोग गरिने एउटा साधन जस्तो मात्रै भयो, पद प्राप्तिको लागि एउटा साधन भयो। त्यो आफ्नो पब्लिक एजेन्डालाई कार्यान्वयन गर्ने भन्दा पनि राजनीतिक दलको एउटा लाई टेकेर त्यसलाई एउटा भर्याङ बनाएर कसरी एउटा पद प्राप्त गर्न सकिन्छ, सत्ता प्राप्त गर्न सकिन्छ, त्यो मात्रै सोच भयो। किनभने राजनीतिक दलको त मूलभूत उद्देश्य भनेको के हो भने एउटा राजनीतिक सामाजिक रूपान्तरणको लागि कार्य गर्नु हो, त्यो एजेन्डाको लागि काम गर्नु हो, नेसन बिल्डिङको लागि काम गर्नु हो। अब त्यो उद्देश्य नभएपछि त के हो, जहाँ जुन पार्टीमा लाग्दाखेरि पद प्राप्त हुन्छ त्यही पार्टीमा लाग्नु पर्यो। सत्तारूढ गठबन्धनले लोकतन्त्र, कानुनी शासन, अभिव्यक्ति स्वतन्त्रता, निजी क्षेत्रको प्रवर्धन, विदेशी लगानी भित्राएर मुलुकलाई समृद्ध बनाउने लगायतका विषयमा साझा धारणा भएको प्रतिबद्धता यसअघि नै गरेका थिए। यद्यपि उसले गठबन्धनका दलबीच साझा धारणा बनाएर घोषणापत्र ल्याउन सकेन। काङ्ग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतले गठबन्धनका दलबीच फरक घोषणापत्र आउनुलाई स्वाभाविक रूपमा बुझ्नुपर्ने बताए। अबको बाटो भनेको लोकतान्त्रिक मूल्य र मान्यताको फाउन्डेसनमा, कानुनी शासनको आधारशिलामा नै हरेक नागरिकको सर्वाङ्गीण विकास हुन सक्छ र त्यसमा हरेक नागरिकले आफ्नो क्षमता, योग्यता, सृजना सम्भावनाको भरपूर उपयोग गर्ने स्वतन्त्रता हामीले दिनुपर्छ भन्ने कुरामा सबै अहिले चाहिँ माओवादी, हिजो चाहिँ द्वन्द्वमा हामी रहेका थियौँ, उहाँहरूले समेत त्यसलाई चाहिँ महसुस गरेर एउटै बाटो हिँड्ने कुरा तय भइसकेको छ। मुलुकको आर्थिक, सामाजिक र राजनीतिक रूपान्तरणका लागि दलहरूबीच मिलेर साझा रूपमा काम गर्ने प्रतिबद्धता हुनुपर्ने हो। तर दलहरूले चुनाव जित्नकै लागि र सत्तामा पुग्नकै लागि मात्र गठबन्धन गरेका कारण उनीहरूको विश्वसनीयतामा प्रश्न उठेको छ। यस्तो प्रवृत्तिले राजनीति भनेको जोसँग जता पनि र जसरी भए पनि गठबन्धन गरेर सरकारमा पुग्ने र राज्य दोहन गर्ने मात्र हो भन्ने सन्देश गएको छ। पोलिटिकल ब्युरो, प्राइम एचडी, काठमाडौँ। सङ्घले प्रदेशलाई अधिकार नदिएको भन्दै प्रदेश सरकारले बारम्बार गुनासो पोख्ने गरेको छ। प्रदेश मजबुत बनाउन सङ्घीय सरकारले व्यवस्था गरेको आवाज पनि पटक उठ्ने गर्छ। तर मुख्यमन्त्री भइसकेका नेताहरू भने यसपटक प्रतिनिधि सभामा उम्मेद्वार बन्न पुगेका छन्। कतिपय मुख्यमन्त्री बनिसकेका नेताले सङ्घमा नै बसेर प्रदेश र स्थानीय तहको अधिकारका लागि लड्ने बताएका छन्। एक रिपोर्ट। सङ्घीय सरकारले प्रदेश सरकारका लागि पर्याप्त कानुन तर्जुमा नगरेको भन्दै आलोचना भयो। सङ्घले अझै पनि प्रहरी समायोजन गरेर प्रदेश सरकारलाई हस्तान्तरण गरेको छैन। प्रदेशमा रहेका जिल्ला प्रशासन कार्यालय र प्रमुख जिल्ला अधिकारीलाई केन्द्रले खटाउने गरेको छ। सरकारी वकिल कार्यालयहरू प्रदेश महाधिवक्ताको मातहतमा आएका छैनन्। विपद व्यवस्थापनमा प्रदेश सरकारलाई व्यवस्था गर्दै सङ्घीय सरकारले हस्तक्षेप गर्ने गरेको आरोप लाग्ने गरेको छ। प्रदेशका मुख्य सचिव र सचिवलाई प्रदेशले आफ्नो कानुन अनुसार खटाउन सकेको छैन। सङ्घीय व्यवस्थाप्रति सङ्घीय सरकार अनुदारवादी रहेको भन्दै आलोचना हुने गरेको छ। बेला बेला प्रदेशमा भएको भ्रष्टाचार र व्यथितिको जडका कारण प्रदेशको औचित्यमाथि नै प्रश्न उठेको छ। कतिपय राजनीतिक दलले त प्रदेशलाई देशको अर्थतन्त्रले थेग्न नसक्ने दावी गर्दै खारेज गर्नुको विकल्प नभएको बताउँदै आएका छन्। संसदीय निर्वाचनमा प्रदेशका मुख्यमन्त्री भइसकेका र बहाल रहेका 6 जनाले प्रदेश छाडेर प्रतिनिधि सभामा उम्मेद्वार बनेका छन्। मुख्यमन्त्रीहरूले प्रदेशमा खासै उल्लेखनीय काम गर्न नसकेपछि केन्द्र रोज्न थालेको भन्नेहरू पनि छन्। यद्यपि बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र प्रसाद पाण्डेले प्रदेशलाई सङ्घीय सरकारले व्यवस्था गरेको भन्दै सङ्घमै बसेर प्रदेशको हक हितको लागि सङ्घर्ष गर्ने बताए। राष्ट्रिय गौरवका योजनाहरू मात्रै केन्द्र सरकारले गर्ने, हिजो केन्द्रले गरेका सबै केन्द्रीय ठुला योजना पनि प्रदेशलाई दिने, सेवा प्रदान गर्ने सर्भिस डेलिभरीको काम जति स्थानीय सरकारले गर्ने, यो सङ्घीयताको मूल मर्म चाहिँ त्यो हो। तर त्यो अनुसार हाम्रो केन्द्रीय नेतृत्व लामो समयदेखि त्यो केन्द्रीयताको मानसिकता भएको
नेतृत्वले त्यो सोच्न सकेका छैन। म चाहिँ अहिले सङ्घमा किन आउन चाहेँ त भन्दा यो सङ्घीयतालाई बलियो बनाउनको लागि सङ्घमै बसेर प्रदेश सरकार र स्थानीय सरकारको हक अधिकारको लागि वकालत गर्न म यता आउनु। मुख्यमन्त्रीको पद प्रतिष्ठित भएको कारण केन्द्रमा गृहमन्त्री भइसकेका व्यक्ति समेत प्रदेशमा जान चाहेका छन्। तर केन्द्रले अधिकार दिन उदासीन भएका कारण पूर्व तथा बहालवाला मुख्यमन्त्री भइसकेका व्यक्तिले केन्द्र रोज्नु अस्वाभाविक नभएको राजनीतिका जानकारको बुझाइ छ। अहिले प्रदेशलाई त्यस्तो अधिकार पनि छैन। त्यो के हो त भन्दाखेरि कमजोर छ। वास्तवमा साँच्चै भन्यो भने हाम्रो संविधानले प्रदेशलाई कमजोर बनाएको छ। तर के चाहिँ भने प्रदेशको मुख्यमन्त्री भनेको एउटा चार्मिङ पद चाहिँ भयो, एउटा सानमान पद प्रतिष्ठाका विषयहरूसँग त्यो गाँसिएको हुन्छ। यो कुरो सही हो कि बेठीको भन्ने स्पष्ट मूल्याङ्कन गर्न सक्ने खालको निर्णय दिन सक्ने अवस्था अहिले देखिएको छैन। संसदीय निर्वाचनमा प्रदेश एकका पूर्व मुख्यमन्त्री दुए शेरधन राई भोजपुर र भीम आचार्य सुनसरी, बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र प्रसाद पाण्डे धादिङ, गण्डकी प्रदेशका पूर्व मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ लमजुङ, लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेल दाङ, कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्रबहादुर शाही कालीकोटबाट प्रतिनिधि सभामा निर्वाचन लड्दैछन्। बागमती प्रदेशका पूर्व मुख्यमन्त्री अष्टलक्ष्मी साक्यले चुनाव लडिनन् भने लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसी र सुदूरपश्चिमका मुख्यमन्त्री त्रिलोचन भट्टलाई नेकपा माओवादी केन्द्रले टिकट नै दिएन। पोलिटिकल ब्युरो प्राइम एचडी काठमाडौँ। काठमाडौँ 5 मा नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल र नेपाली कांग्रेसका युवा नेता प्रदीप पौडेल बीचको प्रतिस्पर्धालाई रोचक मानिएको छ। उसो त यो क्षेत्रमा 17 जना स्वतन्त्र उम्मेद्वार पनि चुनावी मैदानमा छन्। यही सन्दर्भमा घरदैलोमा व्यस्त रहेका नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको घरदैलो कार्यक्रमबारे रिपोर्ट तयार पारेका छौं। एक रिपोर्ट। पहेँलो पुलबाट सुरु भएको ईश्वर पोखरेलको घरदैलो कार्यक्रम कालो पुलतिर अगाडि बढ्छ। उनी गेटमा आएकालाई गेटमै र घरभित्रै रहेकाहरूलाई भित्रबाट बोलाउँदै गेटमा पर्खेर भए पनि सबैसँग भोट माग्दै अघि बढ्छन्। घरदैलोमा निस्कँदा धेरैले सद्भाव नै व्यक्त गर्छन्, तर कतिपय उनकै कार्यकर्ता पनि यसरी व्यङ्ग्य गर्न भने छुटाउँदैनन्। बेला चाहिँ भेट हुँदैन, यही भोट माग्ने बेला आउँदै भेटेर भएन नि के साह्रो यस्तो भएन। उहाँलाई पनि नभेटेको यहाँ उहाँ त अस्ति फोन गर्नुभएको थियो, फोन पनि गर्ने थियो, उहाँ तपाईँ पो गर्नुहुन्छ। सबैसँग हात जोड्दै र हात मिलाउँदै अगाडि बढेका पोखरेल एउटा गेटभित्र पस्छन्, जहाँ उनलाई माला लगाएर आशीर्वाद दिन 80 कटेका वृद्ध पर्खाइमा हुन्छन्। उनी पोखरेललाई ज्ञानी बन्नु भनेर आशीर्वाद दिन्छन्। टीका लगाएर पोखरेल फर्किनै लाग्दा उनी एमाले अध्यक्ष ओलीको हप्कीदप्की गर्ने बानी राम्रो नभएको भन्दै सचेत तुल्याउँछन्। हकार्नु पर्यो भने हाम्रो नेतालाई पनि भन्नुपर्छ। मान्छे हकारेर चलाउन खोज्छन् तर त्यसरी मान्छे चलाउँदैन। सरकारमा हकाउनै पर्छ। पोखरेल भने ओलीमा अरूलाई थर्काउने स्वभाव नभएको बताउँछन्। ओलीमा सबैलाई मिलाएर लैजाने स्वभाव भएको उनको दाबी छ। थर्काउने त कुरै भएन, जनतासित जनता भनेका यो चाहिँ होइन, ओलीको शैली पनि त्यो सोलो डोलो कुरा नगर्नुहोस्, मसितको कुरा गर्नुहोस्। तपाईँले कुरा के हो होइन, सुझाव थर्काउने त कुरै भएन। जनतालाई थर्काउने भन्ने त त्यो गलत कुरा हो। कसैले पनि कोही पनि नेताले, त्यसमा पनि नेकपा एमालेको नेताले जनतालाई थर्काउने धम्की दिनेवालाहरू पनि छन्। हिजो कसरी धम्की दिएको छन् होइन। उम्मेद्वारहरू भोट माग्नमा व्यस्त रहेको अहिलेको समयमा मतदाताका पनि आफ्नै समस्या छन्। सबै कुरा अब सबैभन्दा मूल्य सस्तो होस् अनि अब जितेर आउन्, हामीले भोट दिएको मान्छेले जितुन्, त्यही भन्न चाहन्छु। महँगी हुनु भएन, महँगी चाहिँ हुनु भएन, केही किनेर खानु नसकिने भयो। नेपाली कांग्रेसका युवा नेता प्रदीप पौडेल र 17 जना स्वतन्त्र उम्मेद्वार चुनावी मैदानमा रहेको यो क्षेत्रमा आफ्नो जित सुनिश्चित रहेको पोखरेलको दाबी छ। मतदाताको सकारात्मक प्रतिक्रिया पाएको उनी बताउँछन्। आम रूपमा जनताको अत्यन्त सकारात्मक रिस्पोन्स हामीले पाएका छौँ। मतदाताहरूले हामीप्रति सद्भाव देखाउनु भएको छ, शुभकामना व्यक्त गर्नुभएको छ र हामीलाई हिजोदेखि नै चिन्दै आएको, बुझ्दै आएको, हाम्रा कामहरू देख्नुभएको, हामीले गरेका कामहरूको बारेमा उहाँहरूलाई थाहा भएको, त्यस कारणले गर्दा उहाँहरू
हामीप्रति अत्यन्त सहज हुनुहुन्छ, सकारात्मक हुनुहुन्छ। प्रचार प्रसारको सीमित समयमा धेरैभन्दा धेरै मतदातालाई भेट्न उम्मेद्वारहरू अहिले दौडधुपमा छन्। आफ्नो विजय सुनिश्चित रहेको सबैको दाबी रहनु स्वाभाविकै हो। वास्तवमा बाजी कसले मार्छ त्यो थाहा पाउन भने केही समय कुर्नै पर्ने हुन्छ। काठमाडौँ क्षेत्र नम्बर 5 मा नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल र नेपाली कांग्रेसका युवा नेता प्रदीप पौडेल आमने सामने छन्। यो क्षेत्रबाट 17 जना स्वतन्त्र उम्मेद्वार पनि छन्, तर मुख्य प्रतिस्पर्धा यिनी दुई ठूला दलबीच रहेको बताइन्छ। पोखरेल आफ्नो जित दोहोर्याउने रणनीतिमा छन् भने पौडेल पहिलो जित निकाल्ने योजनामा छन्। यसै सन्दर्भमा हामीले प्रदीप पौडेलको घर दैलो कार्यक्रम पछ्याएका छौं। एक रिपोर्ट। काठमाडौँ 5 का लागि प्रदीप नयाँ अनुहार हुन्, त्यसैले उनले यहाँका मतदाताका गुनासाहरूको खासै सामना गर्नु परेको छैन। यो उनका लागि सकारात्मक पक्ष हो। त्यस्तै आशा गरिएका युवा उम्मेद्वार पाएर यो क्षेत्रका कांग्रेसहरू पनि उत्साहित छन्। धेरैजसो मतदाताका सकारात्मक प्रतिक्रियाले उनीहरू उत्साहित भएका हुन्। हाम्रो पार्टीलाई भोट हाल्दिन्छ युवा उम्मेदवारलाई चाहिँ माग्नै पर्दैन यस्तो मान्छे भेटेपछि हामीले अरूतिर कुरै तर प्रदीप प्रति कसैको कुनै गुनासो नै नभएको भने होइन। पौडेलको भिडन्त एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलसँग छ, जो यसअघि 2056 र 74 गरी 2 पटक यही क्षेत्रबाट निर्वाचित भइसकेका छन्। 2064 र 70 मा भने यो क्षेत्रबाट कांग्रेसका नेता नरहरि आचार्यले जितेका थिए, जो अहिले सक्रिय राजनीतिमा छैनन्। यहाँका नेता कार्यकर्ता र मतदाताको सकारात्मक प्रतिक्रियाबाट हौसिएका प्रदीप आफ्नो जित सुनिश्चित रहेको दाबी गर्छन्। यो उत्पादनशील उद्यमशीलताको विकास गर्नुपर्छ, जसले गर्दा चाहिँ तपाईको बेरोजगारीको समस्या हल हुन सक्छ, ब्रेन ड्रेन, लेबर ड्रेन अनि पुँजी पलायनताको स्थिति पनि अन्त्य हुन सक्छ, भ्रष्टाचार पनि अन्त्य हुन सक्छ र हामीले आर्थिक विकास गर्न सक्छौँ। त्यसैले हामीले एकदम प्रष्ट दृष्टिकोणका साथ आएको कारणले हामीलाई जनताले विश्वास गर्नुहुन्छ। त्यसमाथि राजधानीका सचेत जनताले निष्ठालाई हराउनुहुन्न, इमान्दारितालाई हराउनुहुन्न, यो किनकि देशभरि म्यासेज जाने विषय हो। उनी कांग्रेसमा समेत सुधारको आवश्यकता रहेको र त्यस्तो सुधार युवाहरूको विजयले मात्रै सम्भव भएको बताउँछन्। काठमाडौँ क्षेत्र नम्बर 5 का कांग्रेस नेताहरूमा पनि पौडेलले विजय हासिल गर्ने विश्वास छ। मैले एउटा कुरा स्वीकारेको के छु भने लोकतान्त्रिक पद्धतिप्रति कांग्रेसको निष्ठामा प्रश्न गर्न मिल्दैन, तर सुशासन कायम गर्ने सवालमा कांग्रेस पनि चुकेको छ। हामीले सुधार गर्न खोजेको हाम्रो पार्टी पनि हो, देश पनि हो। देशका तमाम विसङ्गतिमाथि प्रहार गर्ने एउटा सक्षम पार्टी, एउटा सशक्त पार्टी हामीले निर्माण गर्न खोजेको त्यो अभियान हाम्रो धेरै अगाडिदेखि चलिरहेको छ। आफ्ना जनप्रतिनिधिबाट यो क्षेत्रका मतदाताका अपेक्षा के छन् त? हामीले मतदाताहरूको राय पनि लिएका छौँ। तमाम मतदाताहरूको एउटा मात्रै भनाइ के छ भन्दाखेरि युवा चाहियो, युवाले मात्र केही गर्न सक्छ, युवाले मात्र परिवर्तनका मुद्दाहरू बोक्न सक्छ। अब हामीलाई युवामाथि मात्र विश्वास छ भने जुन मतदाताको आम भावना छ त्यो भावना अनुसार चाहिँ प्रदीप पौडेलजीलाई यहाँ तमाम युवाहरूको पनि समर्थन छ। सबै मतदाताहरूको चाहिँ एकदमै आशा लाग्दो, भोलिको हाम्रो सांसदको रूपमा आशा लाग्दो हामी जनताको प्रतिनिधिको रूपमा चाहिँ सबैले लिएको अवस्था छ। यो क्षेत्रबाट एमालेका पोखरेल जित हासिल गर्न सफल हुन्छन् अथवा पौडेलले बाजी मार्छन् अथवा स्वतन्त्र मध्ये कसैले विजय हासिल गर्छन्, त्यसका लागि भने चुनावी नतिजा कुर्नै पर्ने हुन्छ। हाम्रो पार्टी नेपालले चुनावी घोषणापत्र सार्वजनिक गरेको छ।
काठमाडौँमा एक कार्यक्रम गरे हाम्रो पार्टी नेपालले प्रत्यक्ष निर्वाचन प्रणाली भ्रष्टाचारीलाई कारवाही गर्ने र देशलाई आगामी 5 वर्षभित्र समृद्ध बनाउने नारासहित घोषणापत्र सार्वजनिक गरेको हो। उसले देशमा रहेका विभिन्न स्रोत र साधनको उपयोग गरी देशलाई समृद्धितर्फ लैजाने प्रतिबद्धता जनाएको छ। मङ्सिर 4 मा आफ्ना उम्मेद्वारहरूले विजय हासिल गरे पश्चात देशमा वर्षौंदेखि भ्रष्टाचार गरेका व्यक्तिको छानबिन गरी कारवाही गर्ने समेत नारा यो देशलाई यो स्थानसम्म पुर्याउने, ती हाम्रा कल कारखानाहरू बन्द गर्ने, ती महाकाली बेच्ने, कोशी बेच्ने, प्रधानमन्त्री शेरबहादुर देउबा प्रचण्ड र को मिलेर खानुभयो भनेर भन्ने डाक्टर बाबुराम भट्टराई यी लगायत सबैलाई पहिलो काम भनेको हामीले पक्राउ गर्ने र छानबिन गरेर जेल हाल्ने हाम्रो पहिलो निष्कर्ष हो। पुराना राजनीतिक दलहरूले ल्याएको चुनावी घोषणापत्र अघिल्ला निर्वाचनको प्रतिलिपि मात्र भएको आरोप समेत लगाएको छ। पुराना दलहरूले अहिले सार्वजनिक गरेको प्रतिबद्धता भनेको 5 वर्ष अगाडिको कपी पेस्ट हो। डेट चाहिँ चेन्ज गर्नुभएको छ। किन भन्दाखेरि कपी पेस्ट किन भयो? उहाँहरूले केही कामै गर्नु भएन। जति प्रतिबद्धतामा लेख्नु भएको थियो 5 वर्ष अगाडि त्यो पुनः त्यही काम लाग्यो। किन काम लाग्यो भन्दाखेरि कुनै पनि काम गर्नु भएको छैन। नपुंसक बनाउने कानून ल्याउने घोषणापत्रमा उल्लेख छ। दलले आगामी 10 वर्षभित्रमा देशलाई विकसित बनाउनका लागि देशमा उपलब्ध स्रोत साधन र सम्भावनाहरूको भरपूर प्रयोग गर्ने जनाएको छ। प्रगतिशील लोकतन्त्र, सांसदविहीन कार्यपालिका, कृषिमा आत्मनिर्भरता, निशुल्क शिक्षा, स्वास्थ्य, पर्यावरणीय सन्तुलन, उत्पादनमूलक अर्थतन्त्र, डिजिटल नेपाल, पर्यटन विकास, जलस्रोत उत्पादन, जडीबुटीको विश्वव्यापीकरण लगायतका क्षेत्रमा काम गर्ने जनाएको छ। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी लगायत 3 साना कम्युनिस्ट पार्टीले आसन्न निर्वाचनको विरोध गर्दै संघर्षका कार्यक्रम सार्वजनिक गरेको छ। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै नेकपा लगायत ऋषि कटेल नेतृत्वको नेकपा, आहुति नेतृत्वको वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपालले निर्वाचनको विरोधमा संयुक्त कार्यक्रम सार्वजनिक गरेको हो। आगामी मङ्सिर 4 गते हुने निर्वाचन खारेजी बहिष्कारको निर्णय गर्दै उनीहरूले आफूहरूको आन्दोलनमा सक्रिय सहभागिता जनाउन आह्वान पनि गरेका छन्। उनीहरूले निर्वाचनको विरोधमा कार्तिक 24 देखि 30 गतेसम्म काठमाडौँ लगायत बुटवल, एठरी, बर्दिवास, पोखरा, सुर्खेत र धनगढीमा राजनीतिक सभा गर्ने जनाएका छन् भने कार्तिक 26 गतेदेखि 30 गतेसम्म देशका विभिन्न स्थानमा कोण सभा र विरोध प्रदर्शन गरिने वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टीका महासचिव आहुतिले जानकारी दिए। अहिलेको व्यवस्थाको विरुद्धमा र नयाँ व्यवस्थाको सुरुवातका लागि संघर्ष गरिरहेको 3 पार्टीको निष्कर्ष छ। मूलत राजनीतिक भण्डाफोर अभियान हुनेछ। यो हामी राजनीतिक कार्यक्रमहरू देशैव्यापी गर्नेछौँ। 7वटा प्रदेशमा, 77वटै जिल्लामा र सम्भव भएसम्म टोल गाउँसम्म पनि हामीले थोरै समय बाँकी छ त त्यो थोरै समयभित्र पनि जनतालाई सचेत पार्नका निम्ति र यो व्यवस्थाका हरकतहरू र यसको चरित्र र यो चुनावको नौटङ्कीको चरित्रलाई भण्डाफोर गर्दै राजनीतिक रूपमा नयाँ जमात निर्माणको निम्ति यो अभियान सञ्चालन गरिनेछ। त्यस्तै नेकपाका प्रवक्ता प्रकाण्डले क्रान्तिपछि उपलब्ध भएका जनताको अधिकारहरू एकपछि अर्को गरी कटौती हुँदै गएकाले अहिलेको व्यवस्थाप्रति आफूहरूको आन्दोलन भएको बताए। परिवर्तनका विरुद्ध, आन्दोलनका नाराहरूका विरुद्ध, प्रयासका विरुद्ध फेरि षड्यन्त्र गरेर यो मङ्सिर 4 को चाहिँ तपाईँको काम नलाग्ने चुनावको नौटङ्की गरिया छ, नाटक गरिया छ। जसले के गर्ने हामीले विज्ञप्तिमा भनिहालेका छौँ कि अरू केही गर्ने होइन। नयाँ आउने गिरोहलाई अझ बढीभन्दा बढी साम्राज्यवादीहरूका अगाडि र विश्व पुँजीवादका अगाडि आत्मसमर्पण गराउने हो, त्योभन्दा अरू केही होइन। पत्रकार सम्मेलनमा नेकपाका अध्यक्ष ऋषि कटेलले चुनाव बहिष्कार र आन्दोलन मार्फत सत्ताको विरुद्ध निरन्तर जनक्रान्तिको बाटोमा देशलाई अघि बढाएर जनताको राज्य सत्ता निर्माणमा लाग्ने धारणा राखे।
भारतमा वायु प्रदूषण बढेसँगै नेपालमा पनि जोखिम बढेको छ, तर नेपालका सरोकारवाला निकायले कुनै वास्ता गरेका छैनन्। देशभर 27 वटा प्रदूषण मापन गर्ने मेसिन जडान गरिए पनि अधिकांश बिग्रिएर थन्किएका छन्। एक रिपोर्ट। केही दिन यता भारतको नयाँ दिल्लीमा वायु प्रदूषण बढ्दो छ, जसका कारण स्वास्थ्य सङ्कटकाल नै घोषणा गरिएको छ। वायु प्रदूषण अत्यन्त खतराको तहमा पुगेपछि दिल्ली सरकारले स्वास्थ्य सङ्कटकालको घोषणा गरेको हो। अर्को सूचना जारी नभएसम्मका लागि प्राथमिक विद्यालय बन्द गरिएको छ भने माथिका विद्यालयका लागि बाहिरी गतिविधि नगर्न र स्वास्थ्य सावधानी अपनाउन आग्रह गरिएको छ। कर्मचारीलाई घरैबाट काम गर्न निर्देशन दिएको छ। अहिले नयाँ दिल्लीमा हावाको गुणस्तर सूचाङ्क 400 माथि पुगेको छ। विज्ञहरूले 60 AQI भन्दा माथि जाँदा स्वास्थ्यका लागि हानिकारक मानेका छन्। यसरी भारतमा वायु प्रदूषण बढ्दा नेपालमा समेत जोखिम बढेको छ। मौसममा प्राकृतिक र मानव निर्मित कारणले काठमाडौँ उपत्यकामा प्रदूषण बढ्ने गरेको छ। अहिले भारतको नयाँ दिल्लीको प्रभाव नेपालमा पश्चिमी वायुको माध्यमबाट आउन सक्ने हुँदा सावधानी अपनाउन विज्ञको सुझाव छ। उत्तर प्रदेश, बिहार भनौँ, भारतको प्रदूषण पनि यहाँ आउने सम्भावना धेरै छ। किन भन्दाखेरि हाम्रोमा चाहिँ पश्चिमी वायु आउँछ, पश्चिमतिरबाट वायु आउँदाखेरि त्यो हुन्छ बिस्तारै। त्यो साधारणतः हरेक वर्ष हामीले डेटा हेर्ने हो भने करिब करिब दसैँ यो तिहार पछि दिल्लीमा प्रदूषण पिकमा जान्छ, होइन, नोभेम्बरमा पिकमा जान्छ। हामी कहाँ कहिले पिकमा पुग्छ भन्दाखेरि त्यसको 1-1.5 महिनापछि, अथवा हाम्रोमा चाहिँ यो डिसेम्बर महिनाको अन्तमा अथवा जनवरीको सुरुतिरमा चाहिँ त्यो पिकमा हुने गर्छ। त्यसैले अहिले हामीले हेर्ने हो भने नोभेम्बर महिनामा छौँ। त्यो भनेको 2 महिनामा हाम्रो एयर पोल्युसन बढ्दै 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 जानेछ र पिकमा पुग्छ र त्यसपछिको 2-3 महिना 3-4 महिना उच्च प्रदूषण लेभल नै हुन्छ र जब पानी पर्न थाल्छ त्यसपछि मात्रै प्रदूषण फेरि घट्छ। त्यसैले हामी सतर्क हुनुपर्ने अवस्था छ। नेपालका केही स्थानहरूमा वायु प्रदूषण बढ्न थालिसकेका छन्। यसलाई नियन्त्रण गर्नका लागि सरकारवाला निकायले बेलैमा आवश्यक कदम चाल्ने हो भने विगतमा जस्तै वायु प्रदूषणको प्रभावबाट जोगिन सकिने विज्ञको सुझाव छ। वायु प्रदूषण नियन्त्रणका लागि इलेक्ट्रिक सवारी साधनमा जोड दिने, अहिले सञ्चालित सवारी साधनबाट निस्केको प्रदूषण नियन्त्रण गर्ने, सवारी साधनको चेकजाँच गर्ने, इटाभट्टा सञ्चालन र उत्पादन कार्ययोजनामा जोड दिने हो भने प्रदूषण नियन्त्रण गर्न सकिने विज्ञ बताउँछन्। यद्यपि सरकारवाला निकायले भने यसतर्फ खासै ध्यान दिएको छैनन्। जब वायु प्रदूषण बढ्छ तब मात्रै प्रदूषण नियन्त्रणमा तातिने गरेको आरोप लाग्दै आएको छ। बिस्तारै वायु प्रदूषणको अवस्था कम हुन्छ भन्नाले एकैचोटि सबै हुँदैन र स्टेप बाई स्टेप हुँदै जाने हो। र काठमाडौँ उपत्यका वायु गुणस्तर व्यवस्थापन कार्ययोजना नेपाल सरकारले 2076 फागुनमा जुन जारी गर्यो त्यसमा पनि विभिन्न गतिविधिहरू भनेको छ। यद्यपि त्यसलाई एकदमै प्रभावकारी रूपमा अगाडि बढाउन सकिएको त छैन, तर त्यसका कतिपय एकदम महत्त्वपूर्ण कामहरू चाहिँ अगाडि बढेको, जस्तो विद्युतीय सवारी साधन त्यसको महत्त्वपूर्ण पार्ट हो, त्यसलाई अगाडि बढाएको अवस्था छ। विभागले वायु प्रदूषण मापन गर्नका लागि देशभर 27 वटा प्रदूषण मापन गर्ने मेसिन जडान गरेको छ, तर अधिकांश मेसिनहरू बिग्रिएर थन्किएका छन्। उपत्यकामा राखिएका 7 वटा मेसिन मध्ये 4 वटा मात्रै सञ्चालित छन्, बाँकी 3 वटा थन्किएका छन्। उपत्यका बाहिरका अधिकांश मेसिन बिग्रिएका छन्। वायु प्रदूषण मानव स्वास्थ्यका लागि निकै हानि पुर्याउने भए पनि सरकारवाला निकायले यसलाई बेलैमा नियन्त्रण गर्न नसक्दा वर्षौनी वायु प्रदूषणको जोखिम बेहोर्नु परेको छ। नेपाल प्रहरी श्रीमती संघ र प्याप्सनका पदाधिकारी बीच छात्रवृत्ति तथा भर्ना शुल्क सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर भएको छ। भ्रेकुटी मण्डपमा आइतबार आयोजित एक कार्यक्रममा नेपाल प्रहरी श्रीमती संघको तर्फबाट अध्यक्ष कुसुम लता सिम र प्याप्सनको तर्फबाट अध्यक्ष डीके ढुङ्गानाले सम्झौता पत्रमा हस्ताक्षर गरेका हुन्। अध्यक्ष सिंहले शान्ति सुरक्षाको अतिरिक्त प्राकृतिक प्रकोप, विपद तथा अपराध नियन्त्रणमा समेत आफ्नो ज्यानको प्रवाह नगरी देश र जनताका लागि खटिएका प्रहरी कर्मचारी, अमर प्रहरी तथा पूर्व प्रहरी कर्मचारीहरूले पुर्याएको योगदानको उच्च मूल्याङ्कन गरी प्याप्सनले प्रदान गरेको सहयोगप्रति कृतज्ञता व्यक्त गरे। सुरक्षाको अतिरिक्त दैविक तथा प्राकृतिक प्रकोप, आपद विपद तथा अपराध नियन्त्रणमा समेत आफ्नो ज्यानको प्रवाह नगरी देश र जनताको लागि खटिएका प्रहरी कर्मचारी, अमर प्रहरी तथा
पूर्वपराही कर्मचारीहरूले पुर्याएको योगदानको उच्च मूल्याङ्कन गरी प्याप्सनमा आबद्ध रहेका नेपालभरका सम्पूर्ण शैक्षिक संस्थाहरूमा कक्षा 1 देखि 12 सम्म अध्ययनको लागि छात्रवृत्ति 1 विद्यालय 1 छात्रवृत्ति प्रदान गर्न सहमत भई गर्नुभएको समझदारी हाम्रो लागि अमूल्य छ। त्यस्तै प्याप्सनका अध्यक्ष ढुङ्गानाले राम्रो काम थालनी भएको भन्दै प्रहरीका परिवारलाई शैक्षिक सहयोग गर्न पाउँदा खुसी लागेको बताए। विद्यालयले दिने एउटा चाहिँ 6.33% छात्रवृत्तिभित्र एउटा विद्यार्थीलाई अब त्यसको 3.34% चाहिँ नि नगरपालिकाले डिसाइड गर्छ र विद्यालयले डिसाइड गर्नेभित्र एउटा विद्यार्थी चाहिँ यो प्रहरीभित्र आबद्ध परिवारका सदस्यलाई एउटा दिने गरी हामीले यो 81 सालसम्म कार्यान्वयन गर्ने र पछि हाम्रो सम्बन्ध निरन्तर अगाडि बढ्न सक्छ। सम्झौता बमोजिम प्याप्सनसँग आबद्ध देशभरका विद्यालय तथा +2 सम्मको लागि प्रत्येक विद्यालयमा बढीमा 1 जना छात्रवृत्ति पर्ने गरी अमर प्रहरी असहाय र अन्यलाई वार्षिक भर्ना शुल्क नलिने र विद्यार्थी भर्ना गरिने सम्झौतामा उल्लेख गरिएको छ। अब स्पोर्ट्स न्यूज। T20 विश्वकप क्रिकेटको सेमिफाइनल समीकरण पूरा भएको छ। आजको खेलमा नेदरल्यान्डले दक्षिण अफ्रिकालाई पराजित गरेर सनसनी मच्चायो भने पाकिस्तान भाग्यमानी बन्न पुग्यो। कस्तो बढ्यो त सेमिफाइनल समीकरण, हेरौं यो रिपोर्ट। नेदरल्यान्डसँग पराजित भएर विश्वकप क्रिकेटको सेमिफाइनल प्रवेश हुनबाट दक्षिण अफ्रिका वञ्चित हुन्छ भनेर सायदै कसैले सोचेका थिए होलान्। टेस्ट मान्यता प्राप्त दक्षिण अफ्रिका विश्वकप विजेताकै दावेदार थियो भने नेदरल्यान्ड उत्कृष्ट 12 टिमभित्र प्रवेश गर्नु नै सफलता थियो। आजको खेलमा नेदरल्यान्डले हार्दा वा जित्दा यो विश्वकपमा थप अगाडि जान सक्दैनथ्यो। तर बलियो मानिएको दक्षिण अफ्रिकालाई नेदरल्यान्डले 13 रनले पराजित गर्दा आफ्नो क्षमताको परीक्षण त गर्यो नै। सेमिफाइनल पुग्ने लगभग पक्का भइसकेको दक्षिण अफ्रिकालाई स्तब्ध पार्दै घर फर्काइदियो। नेदरल्यान्डको यो जितपछिको रोचक पक्ष त के भयो भने सेमिफाइनल पुग्न अन्तिम खेल जित्नै पर्ने अवस्थामा रहेको पाकिस्तानलाई सहज भयो। पाकिस्तानले आफ्नो अन्तिम खेलमा बंगलादेशलाई हराउनै पर्ने थियो भने नेदरल्यान्ड्सले दक्षिण अफ्रिकालाई वा जिम्बाब्वेले भारतलाई हराउनु पर्ने थियो। यी दुवै नतिजा स्वाभाविक थिएनन्, तर पाकिस्तानलाई अनुकूल हुने गरी अस्वाभाविक नतिजा निस्कियो। अर्थात् नेदरल्यान्डले दक्षिण अफ्रिकालाई पराजित गर्यो अनि पाकिस्तानले बंगलादेशलाई। सुपर 12बाटै आउट हुने अवस्थामा पुगेको पाकिस्तानले अविश्वसनीय पुनरागमन गर्दै सेमिफाइनलमा स्थान बनाएको हो। नेदरल्यान्ड्सलाई पराजित गरेमा दक्षिण अफ्रिका सेमिफाइनल पुग्ने थियो। राम्रो सुरुवात गरे पनि निर्णायक खेलमा चुकेपछि दक्षिण अफ्रिका सुपर 12बाटै बाहिरिएको छ। आइतबार बंगलादेश र पाकिस्तान बीच खेल सुरु हुनु अघि नेदरल्यान्ड्सले दक्षिण अफ्रिकालाई स्तब्ध बनायो। यो नतिजा भारतका लागि पनि अनुकूल बन्यो। उसले जिम्बाब्वेसँग खेल्नु अगावै सेमिफाइनलमा स्थान बनायो। आजको समूह चरणको अन्तिम खेलमा भारतले जिम्बाब्वेलाई पराजित गर्यो र समूह बी को विजेता बनेर सेमिफाइनल प्रवेश गर्यो। पाकिस्तान उपविजेता रह्यो। उता समूह एबाट न्युजिल्यान्ड विजेता र इङ्ल्यान्ड उपविजेता बनेर सेमिफाइनल प्रवेश गरेका छन्। अब सेमिफाइनलमा समूह ए को विजेता न्युजिल्यान्डले समूह बी को उपविजेता पाकिस्तानसँग फाइनल प्रवेशका लागि खेल्नेछ भने समूह ए को उपविजेता इङ्ल्यान्डले समूह बी को विजेता भारतसँग खेल्नेछ। अब सेमिफाइनलमा समूह ए को विजेता न्युजिल्यान्डले समूह बी को उपविजेता पाकिस्तानसँग फाइनल प्रवेशका लागि खेल्नेछ भने समूह ए को उपविजेता इङ्ल्यान्डले समूह बी को विजेता भारतसँग खेल्नेछ। पहिलो सेमिफाइनल आगामी बुधबार न्युजिल्यान्ड र पाकिस्तान बीच हुनेछ भने दोस्रो सेमिफाइनल बिहीबार इङ्ल्यान्ड र भारत बीच हुनेछ। फाइनल खेल आगामी आइतबार हुनेछ। भारत र पाकिस्तानको सेमिफाइनल प्रवेशले यी दुई टोली फाइनलमा भिड्न सक्ने समीकरण बनेको छ। त्यसका लागि यी दुवै टोलीले सेमिफाइनल जित्नुपर्नेछ। सन् 2007 मा आयोजित पहिलो T20 विश्वकपमा पनि भारत र पाकिस्तान भिडेका थिए। त्यसबेला पाकिस्तानलाई हराएर भारत विश्व च्याम्पियन बनेको थियो। त्यस यता भारतले यो प्रतियोगिता जित्न सकेको छैन।
लुम्बिनी प्रदेशले प्रधानमन्त्री कप 1 दिवसीय क्रिकेट प्रतियोगितामा दोस्रो जित हात पारेको छ। त्रिवी खेल मैदान कीर्तिपुरमा आइतबार भएको खेलमा लुम्बिनीले प्रदेश 1 लाई 39 रनले पराजित गरेको हो। जितको लागि 291 रनको लक्ष्य पाएको प्रदेश 1 ले 46 ओभरमा 251 रन जोड्दा अल आउट भयो। जितसँगै लुम्बिनी 2 खेलबाट 4 अङ्क जोड्दै तेस्रो स्थानमा पुगेको छ। मधेस पनि समान 4 अङ्कका साथ दोस्रो स्थानमा छ। नेपाल पुलिस क्लब 6 अङ्कका साथ यो समूहको शीर्ष स्थानमा रहेको छ। त्यस्तै मुलपानी क्रिकेट मैदानमा आइतबार नै त्रिभुवन आर्मीले गण्डकी प्रदेशलाई 69 रनले हराएको छ। आर्मीले दिएको 166 रनको लक्ष्य पछ्याएको गण्डकीले 32 ओभर र 2 बलमा अल आउट हुँदै 96 रनमा समेटियो। जितसँगै आर्मीले 3 खेलबाट 4 अङ्क बनाउँदै सेमिफाइनलको सम्भावना कायम राखेको छ। पराजित गण्डकीको 4 खेलबाट 5 अङ्क सहित दोस्रो स्थानमा यथावत रहेको छ। यस समूहबाट एपीएफ क्लब पनि 3 खेल जितेर सेमिफाइनलमा प्रवेश गरिसकेको छ। यो सँगै हामी प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। नो नट अगेन अभियानलाई कारबाही नगर्न सर्वोच्चको अल्पकालीन अन्तरिम आदेश। निर्वाचन आयोग लगायत विपक्षीसँग लिखित जवाफ माग। न्यायालयमा हस्तक्षेप नगर्ने दलहरूको प्रतिबद्धता गफमै सीमित। 9 महिनासम्म सर्वोच्च अदालत मुकायमकै भरमा दलीय हस्तक्षेपकै कारण न्यायालयले साख गुमाउँदै। काठमाडौँ 5 मा रोचक भिडन्त। ह्याट्रिक गर्ने दाउमा पोखरेल जित निश्चित रहेको दावी। तनहुबाट आएका प्रदीप पनि उत्साही, पोखरेललाई हराउने विश्वास। हाम्रो नेपाली पार्टीले सार्वजनिक गर्यो घोषणापत्र। भ्रष्टलाई जेल हाल्नेदेखि बलात्कारीलाई नपुंसक बनाउने सम्मको योजना। 5 वर्षमा स्वास्थ्य सेवा निशुल्क। नयाँ दिल्लीमा प्रदूषण बढेसँगै नेपालमा पनि जोखिमको खतरा। पूर्व तयारी शून्य। प्रदूषण मापन यन्त्र पनि बिग्रिएर काम नलाग्ने स्थितिमा। तान्जानियाको एउटा यात्रुवाहक विमान अवतरण गर्ने क्रममा भिक्टोरिया तालमा दुर्घटनाग्रस्त। 43 जना यात्रुमध्ये 26 जनाको उद्धार। बाँकीको खोजी कार्य जारी। र टी20 विश्वकप क्रिकेटमा नेदरल्यान्डसँग पराजित भएपछि दक्षिण अफ्रिका बाहिरियो। भारत, न्युजिल्यान्ड, इङ्ल्यान्ड र पाकिस्तान अन्तिम 4 मा। प्राइम न्यूज अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।